guys, this is Chaman and welcome to my YouTube channel. Like, I'm on YouTube channel. Ma naya unun chaman dekhna kripya gari subscribe garnu chai nabirsinu hola hai. Ra aaja chai mo Darjeeling ko Phulbari ko Orchid Nursery ma aayeko chu hai. Ra aaja tapai haru lai Orchid ko Darjeeling ma hune Orchid haru ko chai alikati bhraman garaudai chu hai. Ra आउनुहोस् त्यो यो अर्किड भित्र हामी पस्छौँ है, के कस्तो छ फुलहरू, के कस्तो छ अहिले है तपाईँहरूलाई म देखाउनेछु है. सो लेट्स गो. र गाइस, अब अहिले चाहिँ म भित्र पस्दैछु अर्किडको नर्सरीमा है. र तपाईँहरूले देखिहाल्नु भयो है, यहाँ अर्किडै अर्किड रहेछ है. हेर्नुहोस् न, वरिपरि सिमेडियम भन्ने रहेछ है. तर सिमेडियम चाहिँ के रहेछ भने फुलहरू सबै फुलेको थिएछ है, र फुलहरू सबै कटिङ गरिसकेको रहेछ, काटेर चाहिँ अहिले फुलहरू चाहिँ छैन रहेछ है. हेरिहाल्नुहोस् यो अर्किडै हो, यो भान्डा फ्यामिली जस्तो लाग्यो हुन्छ, मलाई त्यति याद भएन है. सिन्डरी नै छ, क्याटलियास माथि क्याटलिया रहेछ है. सिन्डरी छ है, र सिन्डरी चाहिँ अहिले चाहिँ नाम पनि हेर्नुहोस् एरिया कोरो नारिया रहेछ है, फ्यामिली अफ अर्किडेसिया. कफे पेन्डलीमै हो है, तपाईँ भ्यालेन्सी लम्बाइ छ है. र फुलिरहेको रहेछ है. बोटानिकल गार्डन दार्जिलिङको मोटर स्ट्यान्डमा स्ट्यान्डदेखिको ठिक मुनि पर्न जान्छ है. तपाईँहरू पैदल आउन सक्नुहुन्छ स्ट्यान्डबाट है. र विशेष चाहिँ यहाँनिर चाहिँ यो अर्किड नर्सरीमा चाहिँ हाम्रो स्पेसिस, वाइल्ड स्पेसिस जो चाहिँ पहाडी इलाकामा पाउने एकदमै रेयर, जो चाहिँ दिनदिनै विलुप्त भएर जाँदै गरेको अर्किडहरू चाहिँ तपाईँहरूले यहाँनिर पाउन सक्नुहुने रहेछ है. र हाइब्रिड अर्किडहरू पनि तपाईँले पाउनुहुन्छ, तर एकदमै थोरै मात्रामा तपाईँले पाउनुहुन्छ. विशेष चाहिँ यहाँ चाहिँ रेयर प्योर हिमालयन अर्किडहरूलाई चाहिँ यहाँनिर ध्यान दिनुभएको रहेछ है. र यो अर्किडले चाहिँ एउटा स्टुडेन्टहरूको निम्ति पनि एउटा गुड प्लेटफर्म चाहिँ बनाइदिनु भएको रहेछ है. विशेष चाहिँ युनिभर्सिटी पढ्ने नानीहरू, विद्यार्थीहरूको निम्ति चाहिँ अनुसन्धान स्टडी है एउटा गर्नुको ठाउँ पनि, एउटा प्लेटफर्म पनि बनाइदिनु भएको रहेछ है. जति पनि स्टुडेन्टहरू एउटा प्लान्टको विषयमा है, अर्किडको विषयमा स्टडी गर्ने नानीहरू पनि यहाँनिर आउनु हुँदो रहेछ है. र यहाँ आएर धेरै कुरो पढेर सिकेर है, प्लस आफ्नै कतिवटा हातले कतिवटा कामहरू गरेर चाहिँ अब यहाँनिर पढ्नु ठाउँ पनि, एउटा प्लेटफर्म पनि बनाइदिनु भएको रहेछ है. र गाइस, र एकपल्ट तपाईँहरूलाई पनि म यहाँनिर भिजिट गर्ने म सल्लाह गर्छु दिन्छु. र गाइस, म अहिले चाहिँ यतापट्टि ब्याक साइडपट्टि आएको छु है. र एकदमै ठिक्कै नै यहाँनिर राम्रो कुरो यहाँनिर हामीले देख्नु पायौँ है. यहाँनिर चाहिँ अङ्कलहरू हुनुहुन्छ है, यहाँ ठिकै डिभाइड गर्नुहुँदो रहेछ सिमेडियमलाई है. र सिमेडियमलाई डिभाइड गरेर चाहिँ रिपोर्ट गर्नुहुँदो रहेछ है. र अङ्कल नमस्ते. अङ्कल नमस्ते. हजुरको नाम भनिदिनुहोस् न. मेरो नाम सन्तोष राई. सन्तोष राई है. र अहिले तपाईँले यो सिमेडियम डिभाइड गर्नुहुँदो रहेछ नि है. हजुर, डिभाइड भन्नाले यो अब कोही कोही चाहिँ लागेकोलाई चाहिँ उयसै फाटिदिँदैछु कि, बिमारी लागेकोहरूलाई चाहिँ. हजुर हजुर. यत्रो यत्रो सानो सानोहरूलाई चाहिँ अब सिधा सिधी
हजुर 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 रिम्यानरिङ चाहिँ भयो भन्नु न हजुर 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 यो मेरो भ्युवर्सहरूलाई तपाईँले यो भनिदिनु सक्नुहुन्छ कि यो सिमिडियमलाई फार्ने तरिका चाहिँ के हो कसै हो र अब कस्तो खालको तरिका चाहिँ यस्तो गर्नुहोस् कि तपाईँहरूले जस्तो पनि कुनै पनि सिमिडियम त आफ्नो समय हुन्छ होइन फुल्ने हजुर हजुर एउटै महिनामा सबै त फुल्दैन नै अब आफ्नो समय हुन्छ र फुलिसकेर चाहिँ जस्तो अब त्यो ओभर भइसक्यो है अब भनेपछि चाहिँ तपाईँले एक महिना बाद चाहिँ त्यसलाई चिरफार गर्नु सक्नुहुन्छ एकदमै फेरि त्यो डिस्टर्ब सिस्टर्ब भन्ने कुरोहरू त्यति बेला रहेन कुनै पनि जस्तो सेप्टेम्बरमा फुलेको फुल छ भनेदेखि अक्टोबरमा फारिदिनुहोस् एकदम मजाले भइहाल्छ अब अक्टोबरमा सकिएको फुलहरू अक्टोबर नोभेम्बर डिसेम्बरमा फारिदिँदा एकदम मजाले भइहाल्छ डिस्टर्ब भन्ने कुरो केही छैन त्यसमा हो त्यस्तै प्रकारले चाहिँ फलो गर्नु पऱ्यो हजुर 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 त्यो अर्किड प्रत्येक अर्किडको अब मै नै त भन्नु अब त्यो त लामो भयो अर्किड फुलिसक्छ बस त्यसलाई काट छाँट गरेर एक महिना राखिदिनुहोस् मजाले पानी खुवाउनुहोस् त्यहाँदेखि बादमा अलिक एक हप्ता जस्तो फेरि ड्राई गरेर सजिलोको लागि त्यसलाई अब कति भाग बनाउनुहुन्छ ठुलो छ भने पाँच भाग बनाउनुहुन्छ कि छ भाग बनाउनुहुन्छ कि ठिकैको छ भने त दुईवटासम्म त हुन्छ हजुर हजुर त्यसरी गर्नु गऱ्यो भने ठिकै हुन्छ हजुर हजुर अनि सुन्नुहोस् न यहाँनिर हाम्रो यहाँ भ्युवर्सहरू चाहिँ कतिजना नयाँहरू पनि हुनुहुन्छ कि उहाँहरूको लागि चाहिँ यो सिमिडियमको लागि चाहिँ अब पटिङ मिक्सहरू चाहिँ के तपाईँले चलाउनुहुन्छ त्यो भनिदिनुहोस् न अब यसलाई यो अलिकति कडा मोलै खाने खालको उयसहरू हो कि त यो त्यस कारणले गर्दामा अझै हुनु सक्यो र पाउनु सक्यो भने चाहिँ कटुसकै मल एकदमै राम्रो हो हजुर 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 त्यसमा तपाईँले अब माटो त नमिलाउँदा नै हुने तर माटो मिलाउनुको कारण चाहिँ अब त्यो अलिकति चिसो बसोस् भन्न खातिर मात्रै हो त्यो चाहिँ हजुर खासै चाहिँ अब डेलीको डेली अब ताप तपाईँ पानी पुऱ्याउनु सक्नुहुन्छ भने त्यसमै मात्रै गरिदिँदा पनि हुन्छ पानीले हजुर चिसो राख्नु तर त्यसो त भने चाहिँ अब त हप्ता दिने दुई दिने तिन दिनेको बनाउनुहुन्छ भने माटो राख्नु अलिकति जरुरी नै छ हजुर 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 त्यसमा अब कोइलाहरू पनि हाल्नु सक्नुहुन्छ कोइला है इँटा इँटाहरू चलाउँछ नि इँटा गरममा चाहिँ इँटा हजुर हजुर झन्डा जस्तो अब 6500 अल्टिच्युडमा नै अर्किडहरू गरेको छ त्यसमा चाहिँ इँटा चाहिँ नलागे राम्रो किनभने चिसो भयो अलिकति अब 4000-4500 अल्टिच्युडको अर्किडहरूलाई चाहिँ इँटा राख्दा पनि राम्रै भयो हजुर हजुर अन्त यो अलिकति हायर अल्टिच्युडमा चाहिँ रोप्दाखेरि चाहिँ त्यो कोइला दियो भनेदेखि चाहिँ तपाईँले त्यसलाई पानी पनि त्यसले अब सक गर्छ हजुर हजुर त्यो पनि एउटा उसै फाइदा भयो हजुर अर्को कुरो त्यसले फेरि अलिकति गरम पनि गरिदिँदो रहेछ हजुर त्यसको पनि दुईवटा फाइदा देखियो हजुर अलिक कोइलाहरू चाहिँ अलिक ठुल्ठुलै अलिक ठुल्ठुलो पिसै राख्नु पऱ्यो काठ कोइला है र काठ कोइलाको चाहिँ अलिकति फाइदा के छ भने त्यसले जरालाई कुहिनु पनि दिँदैन हजुर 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 त्यहाँ के कुनै के एक किसिमको एसिड हुन्छ नि हजुर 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 त्यसले त्यो काम पनि गर्छ हजुर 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 र अहिले यसमा चाहिँ तपाईँले के चाहिँ मिसाउनु भएको छ यो चाहिँ अहिले चाहिँ यो पटिङ मिक्स नयाँमा भर्नुको लागि यो पुरानो हो उहाँ छ कि त ए यो चाहिँ सबै पुरानो नि हजुर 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 अब दुःख सुख गरिँदैछ त्यसले हजुर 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 किनभने यो त अब यति यस्तो खालको मलमा हुँदै हुँदैन भन्ने कुरो त आएन हजुर हजुर तुरुन्तै अर्को वर्ष चाहिँ फेरि गरिहाल्नु पऱ्यो हजुर हजुर अब राम्रो प्रकारको त्यो कटोसको मलहरू गरेर त्यसलाई माटो गाईको मलहरू पकाएको पिटपाट गरेर अलिक खस्रो पाराले बनाउनु सक्यो भने 3 वर्ष चाहिँ नचलाउँदा नै हुन्छ हजुर हजुर त्यो चाहिँ भएन र अब यी वर्षै पछि यो त अब एकदमै योपालि नै एकदमै माटो नै भइसकेको रहेछ नि है यो त अस्तिको साल गरेको हेर्नुहोस् न हजुर हजुर अन्त यो 1 वर्ष पुरानोको हो यो साथी हेर्नुहोस् एकै वर्षमा यति साह्रो माटो भइहाल्छ यो चाहिँ नराम्रो भयो हजुर हजुर अब राम्रो खालको हजुर हजुर गर्नु सक्नु र तपाईँहरूलाई चाहिँ म यो पनि सजेस्ट दिन्छु कि अब यो पोहोरको मल योपालि तपाईँले दोबारा फेरि युज चाहिँ नगरिदिनुहोस् है एकदमै नयाँ नै मल तपाईँहरूले युज गर्नुपर्छ सिमिडियमको लागि विशेष गरी चाहिँ है तर यो मल तपाईँले अरू त्यो सिजनल फुलतिर चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ तपाईँले राम्रो हुँदैन यो चाहिँ केमा चलाउन सकिन्छ भने यो क्रिस्टम थिमम जुन चाहिँ कटिङ गर्छौँ हामीले हजुर त्यसको लागि चाहिँ चलाउन सकिन्छ तर त्यसलाई पनि अब अलिक त्यो
गाईको गौतहरू चाहिँ खुवाउनु पर्यो केही त छैन अब यसमा हजुर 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 त्यो चाहिँ नहाउसेस् भनेर सुन्नुहोस् न तपाईँले यो मल हालेर चाहिँ यो सिम्बेडियमलाई तपाईँले एक्सटर्नल फर्टिलाइजर केमिकल फर्टिलाइजर युज गर्नुहुन्छ कि त्यो लगाउँदा हुन्थ्यो हामी त्यो गरेको छौँ हुँदैन नि है गर्नु जस्तै एनपीके भन्नेहरू पाउँछ नि हजुर पाउँछ त्यस्तो अब यसलाई त्यसमा फिटिदियो भनेदेखि केही हदसम्म हुन्छ काम हजुर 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 र त्यसमा पनि अलिकति त्यस्तो फर्टिलाइजरहरू लागेकोमा चाहिँ अलिकति कलरहरू फेड भएको जस्तो कता कता केही चाहिँ चेन्ज भएको जस्तो हजुर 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 फुलमा चाहिँ अलिकति त्यसको चाहिँ असर पार्छ रङमा हजुर हजुर असर पार्छ हजुर त्यसको सठिक रङ के हुनुपर्ने हो हजुर हजुर कि अलिकति पतला पज्जा जस्तो त अलिक पतलै भएर फेड भएको नि है हजुर हजुर नै आउँछ ए हजुर त्यो चाहिँ देखियो हजुर हजुर अन्त अब अरू त के भन्नु भन्नु र अब त्यो विशेष यसै गऱ्यो भने चाहिँ राम्रो है हजुर हजुर लोकलहरू उहाँहरूले जम्मा गऱ्यो भने त राम्रो दार्जिलिङ भ्यालीमा प्रायः प्रायः 36 स्पिसिस भेटाउनु पर्ने सिम्बेडियम हजुर हजुर अनि एउटा जाँदा जाँदै तपाईँले है दार्जिलिङमा जति पनि अहिले अर्किडमा चाहिँ अब लागु परेको दाजुभाइहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँले के सुझाउ दिनुहुन्छ मेसेज सूचना के मेसेज दिनु र उहाँहरू त राम्रो मैले देख्दा त अब उहाँहरूको अब राम्रै छ हजुर हजुर तर उहाँहरूले त्यहाँ धेरैवटा कुरो कतिवटा कुरोहरू चाहिँ अब अलिक सिक्नै पर्यो हजुर हजुर है जस्तो यो बिमार एउटा यो फङ्गसबाटै हुने बिमारहरूको विशेषमा चाहिँ उहाँहरूले यो क्या त कति जग्गा यो पुरै गयो कुयो भन्छ नि हजुर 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 हो त्यस्तो बेला आगे चाहिँ अलिकति सावधानै रहेको थियो यो त कहाँबाट चाहिँ सुरु हुँदो रहेछ मेरो उयस अनुसार चाहिँ यो जब फुल छ हजुर फुलिसकेपछि यसको यो जुन चाहिँ उयस हुन्छ नि माथि पोलेसन त्यहाँबाट सुरु भएर जाँदो रहेछ है यो चाहिँ मैले बोट पक्रेको थिएँ हो भाइरस चाहिँ त्यताबाट स्टार्ट हुन्छ भाइरस यो चाहिँ उयस खासमा चाहिँ यो चाहिँ फङ्गसै रहेछ फङ्गसै हो हजुर एक किसिमको फङ्गस त्यही बढ्दै बढ्दै जान्छ त्यसको चाहिँ अब साइन्टिफिक नाम के भन्छ कसो भन्छ त्यो मलाई पत्तो भएन तर फङ्गस चाहिँ फङ्गसै हो हजुर हजुर र अन्त जुन चाहिँ कट फ्लावर काट्दा ओर्दा पनि त्यसको जुन चाहिँ त्यो अब काटेको डाँख्लालाई चाहिँ अलिकति यो फङ्गस फङ्गिसाइड भनेर क्या त अलिकति फङ्गिसाइडहरू स्याटै हजुर डल्ले डल्नु हजुर फेरि त्यो आलु घाउ हुन्छ कि त्यो आलु घाउबाट नै फेरि उयो एकदमै सरिहाल्दो रहेछ हजुर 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 यहाँ हेर्नुहोस् यो सबै कुनै काम लाग्दैन यो सबै इन्फेक्सन भइसकेको छ ए यो चाहिँ तपाईँले अब रिजेक्ट हो रिजेक्ट हो यो त अब रोपेर के भयो रिजेक्ट चाहिँ तपाईँले कहाँनिर देख्नुभयो यो सबै यहाँ उयस हुँदैछ नि त यी हजुर सबै हेर्नुहोस् यहाँ यी यहाँ यी यो कालो सबै एलर्ट इन्फेक्सन भने यहाँ यी ए हजुर हजुर यो कालो भएको नै इन्फेक्सन है हजुर इन्फेक्सन यसलाई चाहिँ अब नराखेको बेस्ट हो नराखेको बेस्ट हेर्नुहोस् मैले हेर्नुहोस् अब त्यो माथि यो फुलको उयस हो नि है हजुर माथिबाट यहाँ ल्याइ पुऱ्याइदिइसक्यो हजुर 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 सबै अब यो चाहिँ युजलेस तपाईँले अब फ्याँक्नु पऱ्यो अब यो त यसलाई फेरि माया गऱ्यो भने अरू बिग्रिन्छ फेरि भरसक्यो त यो त डढाएकै राम्रो नि हजुर हजुर खै र हुन्छ अङ्कल धेरै धेरै धन्यवाद तपाईँले सानो समय दिनुभएकोमा है र गाइस तपाईँहरूलाई अब यो अर्किडको नर्सरी कस्तो लाग्यो के लाग्यो है र मैले सानो अब मेरो प्रयास हो तपाईँहरूलाई चाहिँ अब यो दार्जिलिङको अर्किड नर्सरीको चाहिँ तपाईँहरू समक्षमा चाहिँ ल्याउने चाहिँ मेरो एउटा सानो प्रयास थियो है र हुनसक्छ म कतिवटा अब मैले सबै देखाउन सकिनँ होला है र पनि अब कस्तो लाग्यो के लाग्यो है तपाईँहरूले हेरिदिनुहोस् है मन पराइदिनुहोस् र लाइक कमेन्ट पनि गरिदिनुहोस् है र जतिसक्दो सब्सक्राइब पनि गर्नु नभुल्नु होला मेरो च्यानललाई है र आउने दिनहरूमा पनि म यस्तै राम्रो राम्रो भिडियोहरू लिएर हजुरहरूको समक्षमा म आउनेछु है र यतिभन्दा आजको यो सानो मेरो ब्लग चाहिँ म यतिमै टुङ्गाउँदैछु र थ्याङ्क यू Have a good day.